प्रिय राजु म तपाईँहरूलाई द किङडम अफ गड विषय लिइकन केही कुराहरू बताइराखेको छु अनि आई बिलिभ यो सानो वचन परमेश्वरको वचन तपाईँ र मेरो लागि अति नै आशिषित हुनेछ भनिकन जब यीशु ख्रीष्टले आफ्नो सेवाकाय सुरु गर्नुभयो उहाँले मत्ती 4:17 भन्नुभएको छ त्यस बेलादेखि प्रचार गर्दै यीशुले भन्न लाग्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ रिपेन्ट फर द किङडम अफ गड किङडम अफ हेभन इज एट ह्यान्ड है पश्चाताप गर किनभने स्वर्गको राज्य चाहिँ नजिक आएको छ अब जब तपाईँले स्वर्गको राज्यको विषय तपाईँले हेर्नुहुन्छ भने यो सुरुवात कसरी के भएको छ भन्दाखेरि प्रायः पुरानो नियमदेखि नयाँ नियमसम्म 400 वर्षको एउटा सन्नाटा छ परमेश्वर चुपचाप रहनु भएको छ अनि त्यसपछि चाहिँ हामी देख्छौँ कि परमेश्वरले फेरि आफ्नो काम सुरु गर्नुभयो र उहाँले के गर्नुभयो योहन्ना 32 दिनलाई एउटा दृश्यमा परमेश्वरको राज्यको दृश्यमा ल्याउनु भयो अनि त्यसपछि यीशु प्रभुलाई ल्याउनु भयो अनि त्यसपछि हामी देख्छौँ कि प्रभु यीशुले परमेश्वरको राज्य चाहिँ नजिक आएको छ स्वर्गको राज्य नजिक आएको छ र तिमीहरूले चाहिँ पश्चाताप गर भनेर हामी पाउँदछौँ र आज हामी जब परमेश्वरको राज्य र रा स्वर्गको राज्य दुईवटा टर्म छ जब तपाईँले मत्ती 19:23-24 हेर्नुहुन्छ यहाँ हामी स्वर्गको राज्य पाउँछौँ भने हामी त्यहाँ परमेश्वरको राज्य पनि पाउँछौँ यो दुइटै टर्म चाहिँ एउटै टर्म हो एउटै हो तर यहुदी इजरायलीले चाहिँ परमेश्वरको नाउँ यहोवे लिँदैन थिए त्यस कारण उनीहरूले चाहिँ के गर्थे प्रायः स्वर्गको राज्य भन्थे तर प्रभु येशूले चाहिँ परमेश्वरको राज्य भनेर डिक्लेयर गर्नुभएको छ घोषणा गर्नुभएको छ ओके सो हामी यो दुईवटा टर्मलाई हेऱ्यौँ भने यो एउटै कुरो अनि स्वर्गको राज्य चाहिँ हामी के देख्छौँ भने यो परमेश्वरको राज्यको कुरोको यो उद्घाटन भनौँ न है त्यसको सुरुवात चाहिँ वास्तवमा येशु ख्रिस्टद्वारा नै भएको हामी पाउँदछौँ उहाँले नै डिक्लेयर उहाँले नै घोषणा गर्नुभएको कुरा हामी पाउँदछौँ यद्यपि पुरानो नियममा थियो तर त्यस्तो परमेश्वरको राज्य भन्ने घोषणा गरेको थिएन तर जसै येशु प्रभु आउनुभयो उहाँले आफ्नो सेवकाईमा चाहिँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ अनि जुन स्वर्गको राज्य चाहिँ परमेश्वरको राज्य पनि हो भनेर हामी पाउँदछौँ जो विगतमा थियो अनि यीशुको समयमा पनि थियो अहिले वर्तमानमा पनि छ अनि आउनेवाला समयहरूमा पनि परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ हालेलुया हामी प्रभुलाई धन्यवाद दिउँ र वाट इज किङडम अफ गड परमेश्वरको राज्य चाहिँ के हो भन्दाखेरि नम्बर 1 सर्वशक्तिमान परमेश्वरको सारा ब्रह्माण्ड भरि शासन हो परमेश्वरको राज्य भनेको चाहिँ है अथवा परमेश्वरले शासन गर्नुहुन्छ यो सारा संसारभरि यो चाहिँ परमेश्वरको राज्य हो जब हामी भजन सङ्ग्रह 103:19 पाउँछौँ परमेश्वरले चारैतिर आफ्नो शासन फैलाउनु भएको छ भनेर प्रभुको वचनले भन्छ इभन दानियलको किताब 4:3 नबुकदनेस्सर राजाले भन्छ उहाँको राज्य अथवा परमेश्वरको राज्य चाहिँ अनन्तको छ भनेर घोषणा गरिएको छ अनि यो चाहिँ कथा चारैतिर संसारभरि अनि दोस्रो चाहिँ हामीले हेऱ्यौँ भने जब यीशु ख्रीष्ट जन्मिनुभयो अनि यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ भनिकन त्यहाँ हामीहरू ज्योतिषीहरू मत्ती 2:2 खोज्दै आएको हामी पाउँदछौँ उनीहरू एउटा अन्य जाति उनीहरू यहुदीहरू पनि गैर यहुदीहरू तर उनीहरूले आएर के भन्दछ परमेश्वरको यहुदीहरूको राजा भई जन्मिने चाहिँ को हुनुहुन्छ र यीशु प्रभुलाई राजा भनेर घोषणा गरेको हामी पाउँछौँ प्रियहरू अनि जब मत्ती 28:18 प्रभु यीशुले एउटा महान आज्ञा दिनुभएको छ उहाँ स्वर्ग जाने बेलामा उहाँले भन्नुभयो स्वर्ग र पृथ्वीका समस्त अधिकार चाहिँ मलाई दिएको छ हो भनेपछि यो शासन यो बागडोर अथवा यो किङडम चाहिँ कसको हातमा छ येशूको हातमा छ भनिकन हामीहरू पाउँदछौँ यस कारणले गर्दाखेरि हामी यो परमेश्वरको राज्य चाहिँ है येशु प्रभुद्वारा सुरुवात भएको प्रभुको हातमा छ भनेर हामीले थाहा पाउन सक्छौँ तेस्रो कुरो जसले येशूलाई ग्रहण गरी परमेश्वरको शक्तिलाई शक्तिप्रति आफूलाई समर्पण गर्छ उसको हृदयमा परमेश्वरको राज्य भएको हुन्छ ऊ यो राज्यको प्रजा हुन्छ जसले चाहिँ परमेश्वरको शक्तिलाई ग्रहण गर्छ यस जिजस इज द किङ येशू चाहिँ राजा हुनुहुन्छ भनेर उहाँको शक्तिलाई उहाँको शासनलाई आफ्नो जीवनमा उसले ग्रहण गर्छ भने म आज तपाईँलाई भनिराखेको छु कि हाम्रो हृदयमा चाहिँ द किङडम अफ गड ह्याज अलरेडी स्टार्टेड ओके लुका 17:20-21 जब हामी हेर्छौँ भने हेर परमेश्वरको राज्य चाहिँ तिमीहरूकै बिचमा छ भनेर येशू प्रभुले भन्नुहुन्छ भनेपछि चाहिँ येशू प्रभु त्यहाँ हुनुहुन्थ्यो हि वाज द किङ अनि उहाँसँग परमेश्वरको राज्य पनि आइसकेको थियो अनि चेलाहरूले येशूलाई
यीशुको शक्तिलाई ग्रहण गरेका थिए. सो किङडम होस् अमङ देम, है, त्यो राज्य खोज्न कतै जानु परेको थिएन, तर यीशु प्रभुमा नै त्यो राज्य भएकोले त्यो राज्य चाहिँ चेलाहरूको पनि हृदयमा आइसकेको थियो. चौथो कुरो, परमेश्वरको राज्य चाहिँ राज्य हृदयमा आउन एउटा व्यक्तिले पश्चाताप गरेको हुनुपर्छ. अघि हामीले मत्ती 4:17 पश्चाताप गर, किनभने परमेश्वरको राज्य चाहिँ नजिक आएको छ. सो थ्रु रिपेन्टेन्स, पश्चाताप गरिकन हामी परमेश्वरको राज्यभित्र चाहिँ पस्न सक्छौँ. प्रियर हो, है, हामी त्यो एन्ट्री हुन सक्छौँ. यहोन्न 3:5-7 हेऱ्यो भने पानी र आत्माले नजन्मेसम्म परमेश्वरको राज्यमा पस्न सक्दैन, र परमेश्वरको राज्यमा चाहिँ नयाँ जीवन र मुक्ति पाएको अवस्था चाहिँ हुनुपर्छ भनिकन प्रभु येशूले यहाँ बताएको हामीहरू पाउँदछौँ निकोदमसलाई. ओके, यसकारण दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बितिसके, सबै नयाँ भइसक्यो. भनेपछि एउटा मानिसको जीवनमा चाहिँ एउटा नयाँ सृष्टि भनेपछि प्रभुको राज्यको शासन चाहिँ सुरु भएको हुन्छ पश्चातापद्वारा. अनि पाँचवा कुरो चाहिँ, यो राज्य चाहिँ हाम्रो हृदयबाट सुरु भएर सबै संसारभरि फैलिन्छ. हालेलुया. याद गर्नुहोस्, एउटा व्यक्तिले प्रभु यीशु ख्रीष्टलाई पाउँछ, उसको जीवनमा प्रभुको राज्य सुरु हुन्छ, अनि उसले प्रचार गर्न थाल्छ, कसैलाई प्रभुको वचन सुनाएर प्रभुमा ल्याउँछ, गर्दै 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 धेरैजनाले के हुन्छ, प्रभु येशूमा ग्रहण गरेर यसरी एउटादेखि सुरु भएर सबैमा संक्रमित हुँदछ, है, अहिलेको भाषा अनुसार हो भने. मलाई अझ पनि याद छ, मैले कालिम्पोङ जेलमा, अहिले करेक्सनल सेन्टर भन्छ, एकजना भाइलाई भेटेको थिएँ. उसको नाम रञ्जित मुन्डा हो. अनि हामीले उहाँलाई वचन सुनायौँ जेलभित्र. ऊ एउटा मर्डर केसमा परेको थियो, अनि उसले ग्रहण गर्यो. मैले ल्याएर घरमा 2 राखेँ, अनि पछिबाट हामीले उसलाई सबै डिसाइपलसिप गराएर हामीले उसको ठाउँमा पठायौँ. तपाईँलाई याद छ, ऊ एक्लैले 18 मुन्डा घरहरू प्लस अलिकति नेपाली घरहरू प्रभुमा लिएर आए. अहिले त्यो ठाउँमा प्रायः प्रायः 40 घर चाहिँ प्रभुमा आएको छ. हेर्नुहोस् त, त्यो रञ्जितबाट सुरु भयो. त्यो जेलमा उसले प्रभु यीशुलाई ग्रहण गर्यो, तर त्यो राज्य यहीँभित्र मात्र रहेन, त्यो राज्य चाहिँ फैलियो. आज यो राज्य चाहिँ अहिले पनि हालमा पनि के गरेको छ, फैलिराखेको छ. सो द किङडम अफ गड इज अलरेडी हियर राइट नाउ एमङ अस, हामी बिचमा परमेश्वरको राज्य छ. ओके, छठमा कुरा हामीले जान्नु आवश्यक के छ भने, परमेश्वरको राज्य चाहिँ आउनेवाला पनि छ. ओके, त्यो राज्य चाहिँ के छ, आउनेवाला छ. 1000 वर्षसम्म ख्रिस्टसँग हामीले राज्य गर्नेवाला छौँ. जब तपाईँले दानियल, है, 4:44, प्रकाशित वाक्य 20:1-6 त्यहाँ 1000 वर्षको राज्य गरिसक्यो, यीशु प्रभु आउनुहुन्छ, राज्य गर्नुहुन्छ यो संसारमा लिटरल्ली, है, त्यो राज्यको विषयमा छ. त्यसपछि पछिबाट जति जजमेन्टहरू हुन्छ, प्रभुलाई ग्रहण नगर्नेहरू उनीहरू कुण्डमा फालिन्छ, है, त यो सबै कुराहरू भएपछि तपाईँलाई याद छ, नयाँ यरुसलेम, होइन, नयाँ आकाश, नयाँ पृथ्वीको कुराहरू. अब त्यो किङडम त आउनेवाला छ. एन्ड वी हेभ बिन वेटिङ एन्ड वेटिङ एन्ड वेटिङ, राइट, हामी पर्खिराखेका छौँ. झन् त्यो राज्य त कति महान राज्य छ, हामी त्यसलाई तुलना पनि गर्न सक्दैनौँ. तर याद गर्नुहोस्, किङडम नाउ अहिले हाम्रो बिचमा सुरु भइसकेको छ, किनकि तपाईँ नि मैले प्रभु यीशुलाई ग्रहण गऱ्यौँ. आज हाम्रो जुन मण्डली छ, यो पनि एउटा किङडमको एउटा सानो भाग हो. अनि आज संसारभरि नै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई पाइराखेको छ. द किङडम अफ गड इज एक्सटेन्डिङ, प्रभुको राज्य फैलिराखेको छ प्रियहरू. तर याद गर्नुहोस्, परमेश्वरको राज्य चाहिँ आउनेवाला पनि छ, अनि जसलाई चाहिँ हामी पर्खिराखेका छौँ, उहाँको आगमन, अनि उहाँसँग जाने कुराहरू, उहाँसँग 1000 वर्ष राज्य गर्ने कुराहरू, अनि अनन्त अनन्तसम्म उहाँसँग राज्य गर्ने कुराहरू, अझै त्यो त बाँकी नै छ. वा, कति वन्डरफुल कुरा छ. हेर्नुहोस्, अब अगाडि बढेर जाउँ हामी, जिजस एन्ड किङडम अफ गडको कुरा गरौँ, है. प्रभु येशू अनि परमेश्वरको राज्य अथवा स्वर्गको राज्यको कुरा गर्दाखेरि हामी पाउँछौँ कि प्रभु येशूको टिचिङमा, प्रभु यीशुको प्रिचिङमा चाहिँ, उहाँको शिक्षामा चाहिँ एकदमै केन्द्रीय विषय चाहिँ के थियो, परमेश्वरको राज्य. परमेश्वरको उहाँले धेरैपल्ट परमेश्वरको राज्यको विषय भनेको हामी पाउँछौँ. बाइबलमा नै कमसेकम हामी 68 times, है, नयाँ नियममा 68 हामीहरू परमेश्वरको राज्य, स्वर्गको राज्य भनेर त्यहाँ लेखेको हामीहरू पाउँदछौँ. यीशु प्रभुले चर्चा गरेको पाउँछौँ. यीशु प्रभुको सेन्ट्रल थिम अफ हिज प्रिचिङ टिचिङ वाज द किङडम अफ गड. प्रियर हो, हामीले यो ठाउँमा आउँदा एकछिन रोक्यौँ है, हाम्रो किङडम होइन है प्रियर हो. हामीले प्रचार गर्दा, हामीले सेवाकाय गर्दा, हामीले मिसन गर्दाखेरि मेरो किङडम होइन, मत्यासुङ्का किङडम होइन,
कसैको किङडम होइन तर यीशुको किङडमको चाहिँ हामीले प्रचार गर्नुपर्छ प्रेर. धेरैचोटि मैले चाहिँ मेरै प्रचार गर्दा मैले यो गरेँ मैले त्यो गरेँ मेरोबाट यस्तो भयो उस्तो भयो यसरी धेरैचोटि हामीले हाम्रो किङडमलाई एक्सटेन्ड गरिरहेका हुन्छौँ. द्याट इज वाई सम टाइम द किङडम अफ गड इज नट बिङ एक्सटेन्डेड. परमेश्वरको राज्यको राज्य फैलेको छैन तर त्यहाँ मत्या सुब्बा फेमस छ त्यहाँ को फेमस छ तर यीशु फेमस हुनुहुन्न. बिकज वी आर नट प्रिचिङ द किङडम अफ गड वी आर नट प्रिचिङ अबाउट द लाइफ अफ जिजस उहाँको राज्यको विषय हामी प्रचार गरेको छैनौँ प्रियहरू. त्यस कारण यो समय ठक्क अडिएर हामीले एकपल्ट सोच्नुपर्ने के छ म जस्तो प्रिचर अनि हजुरहरू जतिजना तपाईँहरू यीशुको प्रचार गर्नुहुन्छ तपाईँ आफूलाई टिचर प्रिचर अपोस्टल भन्नुहुन्छ अथवा प्रोफेट भन्नुहुन्छ प्रभुलाई धन्यवाद होस् तर हामीले कसको प्रचार गर्दछौँ यो पनि इम्पोर्टेन्ट छ. लेट अस प्रिच द किङडम अफ गड परमेश्वरको राज्यको प्रचार गरौँ. प्रभु यीशुले आफ्नो विषय प्रचार गरेन तर यीशु प्रभुले पनि परमेश्वरको राज्यको प्रचार गरेको छ प्रियहरू. यो कुरालाई हामी याद गरौँ. यस कारणले गर्दाखेरि प्रभु यीशुको प्रिचिङ अनि टिचिङको सेन्ट्रल थिम नै के थियो द किङडम अफ गड परमेश्वरको राज्यको कुरा थियो. इट्स सो वन्डरफुल. मानिसहरू विभिन्न राज्यहरूका अनुभव गरिरहेका थिए अनि यीशुको समयमा रोमीहरूको राज्य थियो अत्याचार घमन शोषण मनोरञ्जन व्यभिचारले भरिएको थियो तर यीशु को राज्यको छुट्टै शिक्षा यीशु चाहिँ एउटा राज्यको किङडमको विषय लिएर छुट्टै शिक्षा लिएर आएको छ. मान्छेहरू एकदमै शोषित भएको थियो व्यभिचार अत्याचार भ्रष्टाचार तर प्रभु यीशुले एउटा यो परमेश्वरको राज्यभित्र चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले लिएर आउनुभयो. वन्डरफुल कुरा हेर्नुहोस् त है. अनि मानिसहरू एट्र्याक्ट भए तपाईँलाई याद छ त्यहाँ भिड प्रभु यीशुको पछाडि लागेको छ. अनि तपाईँलाई याद छ एकपल्ट यीशुलाई त उनीहरूले राजा बनाउनु पनि चाहे. दुःखको कुरो यति नै छ उनीहरूले चाहिँ यीशु प्रभुलाई सांसारिक हिसाबले मात्र हेरेको थिए आत्मिक हिसाबले हेर्नु सकेको थिएन. एनिवे तर यीशु प्रभुले किङडम अफ गडको कन्सेप्टलाई ब्युटिफुल्ली सुन्दर प्रकारले प्रचार गर्नुभयो. जबकि त्यो समय रोमी राज्य थियो त्यहाँ भ्रष्टाचार थियो अत्याचार थियो शोषण थियो तर प्रभु यीशुले चाहिँ त्यहाँ छुटकारा अनि प्रेम अनि शान्ति अनि आनन्दको कुराहरूको प्रचार गरिरहनु भएको थियो. जिजस हिमसेल्फ वाज द किङ अफ दिस किङडम and informs all that this kingdom is at hand. Prabhu Yesu swayam yo rajya ko chha ko hununthyo wa raja hununthyo ani waha le nai euta raja bhayera chai yo rajya chha kasto chha bhanne bishay le waha le prachar garnu bhairakheko thiyo ani waha le bhannu bha parmeshwar ko rajya chai najik aayeko chha kinaki Yesu aisaknu bhayeko thiyo ani still people could not realize the kingdom has come. Yesu Prabhu the king has come. उनीहरूले अझै पनि तपाईँलाई याद छ अहिले पनि धेरै यहुदीहरूले मसायालाई पर्खिराखेको छ. अहिले पनि उनीहरूले यीशुलाई प्रभुलाई विश्वास गर्न सकेको छैन तर प्रभुले भन्नुहुन्छ है तिमीहरूको बिचमा आइसकेको छ. इट्स अलरेडी हियर यु निड टु बिलिभ तिमीले विश्वास गर्नुपर्छ भनिकन आज यीशु प्रभुले आफ्नो किङडमको विषय भनिराखेको छ. अर्को कुरा हेरौँ जिजस एन्ड किङडम टिचिङको विषय हेरौँ. प्रभु यीशु अनि राज्यको शिक्षाको विषय लिएर हामी हेरौँ. जब मत्ती 5:3 आउँछौँ प्रभुले कसरी शिक्षा दिनुभयो राज्यको हेर्नुहोस् है परमेश्वरको राज्यको टिचिङ. उहाँले भन्नुभयो मत्ती 5:3 धन्य आत्मामा दिन उनीहरू किनभने स्वर्गको राज्य तिनीहरूको. वाह यो राज्य चाहिँ इट्स अल अबाउट ह्युमिलिटी. यो राज्य चाहिँ कस्तो राज्य रहेछ भन्दा चाहिँ यो दिनताको राज्य यो चाहिँ नम्रताको राज्य रहेछ प्रियहरू. अनि यो राज्यको शिक्षाभित्र प्रभुले नम्र हुने क्रोध नगर्ने मिलाप विषय व्यभिचार नगर्ने बदला लिने बरु क्षमा गर्ने चिन्ता नगर्ने शत्रुलाई प्रेम गर्ने प्रार्थना र उपास जस्ता गतिला कुराहरू सिकाउनु भयो मत्ती 5:6-7. अब त्यो समयसम्म चाहिँ हामीले हेऱ्यौँ भने व्यभिचार अत्याचार बदला शत्रुता झगडा लडाइँ त्यतिकै थियो त्यो राज्यभित्र. तर जसै यीशु प्रभु आउनुभयो उसको टिचिङ के थियो उसको टिचिङ चाहिँ के थियो हामी नम्र हुनुपर्छ हामीले क्रोध गर्नु हुँदैन हामीले क्षमा गर्नुपर्छ हामीले चिन्ता गर्नु हुँदैन शत्रुलाई प्रेम गर्नुपर्छ प्रार्थना गर्नुपर्छ उपास गर्नुपर्छ भनिकन उहाँले चाहिँ यो किङडमभित्र चाहिँ धेरै उहाँले के गर्नुभएको थियो प्रचार गरिरहनु भएको थियो. अनि अर्को कुरो चाहिँ यो राज्य अघि चाहिँ प्रभुको राज्य आउन अगाडि चाहिँ दुष्टताको राज्य थियो भ्रष्टाचार थियो व्यभिचार थियो लडाइँ रिस आरिस अशान्ति र असत्यताको राज्य थियो भने अब यीशुको राज्यको शिक्षाद्वारा यी गन्दगीहरू यी मैलाहरू हटेर एउटा नयाँ सुन्दर राज्यको निर्माण हुँदछ. त्यस कारणले गर्दाखेरि प्रभुको वचनले भन्छ यदि कोही ख्रिस्टमा छ भने परमेश्वरको राज्यमा छ भने किङडम अफ गडमा छ भने यदि कसैले ख्रिस्टलाई राजा बनाएको छ भने
र नयाँ सृष्टि हुन्छ। पुरानो कुरो बितिसके, हेर ती नयाँ भइसके। आज म अनि तपाईँ अनि हाम्रो दुलही हाम्रो मण्डली हामी कहाँ छौँ? किन आज मण्डलीभित्र तपाईँ नि म भित्र अझै पनि रिस छ, राग छ? हामी किन अझै झगडा पर्छौँ, किन लडाइँ गर्छौँ? अझै मण्डली किन छुट्टिन्छ? अझै पनि हामीहरू किन कुस्ती खेल्छौँ? दिस इज स्यारेस पार्ट स्टिल। त्यो पुरानो राज्यले मण्डलीभित्र राज्य गरिरहेको छ। जबकि प्रभु यीशु आउँदाखेरि चाहिँ उहाँले यो राज्यको विषय चाहिँ नम्रताको राज्य, प्रेमको राज्य, शान्तिको राज्य विषय लिएर उहाँले टिचिङ गर्नुभएको छ। प्रियहरु, आज तपाईँ नि म आफैलाई एकपल्ट हामीले चेक गरौँ, हाम्रो मण्डलीभित्र हामी चेक गरौँ कि साँच्चै नै किङडम अफ गड, परमेश्वरको राज्य हाम्रो मण्डलीभित्र आइसकेको छ कि आज पुरानै कुराहरूले हाम्रो मण्डलीभित्र राज गरिराखेको छ, अथवा तपाईँ नि मेरो जीवनमा पुरानै कुराले राज गरिराखेको छ कि हामीले परमेश्वरको राज्यको टिचिङलाई हामीभित्र, मभित्र, तपाईँभित्र, हाम्रो मण्डलीभित्र हामीले एक्सेप्ट गरेका छौँ, पालन गरेका छौँ? वी टक सो मच अबाउट किङडम अफ गड, किङडम अफ गड। मैले अघि त तपाईँलाई भन्दै थिएँ कति जति हामी किङडम अफ गडको प्रचार नगरेर हाम्रो राज्य प्रचार गरिरहेका छौँ। आज मान्छेलाई होडबाजी चलिरहेको छ, को फेमस हुने, को प्रसिद्ध हुने। समटाइम मलाई यस्तो लाग्छ प्रभु यीशु कति दुखित हुनुहुन्छ, कति प्रभु यीशु उचालिएको छ कि हामी बेसी उचालिँदैछौँ यो किङडमभित्र। यो किङडमभित्र अझै पनि गन्दकी, व्यभिचार, अन्मेलता, झगडा, लडाइँ, क्षमा नदिने पापहरू, यस्ता कुराहरू अझै छ कि? वी निड टु चेक इट आउट, वी निड टु चेक इट आउट प्रियर हो। यस कारण जब यीशु आउनुभयो, प्रभु यीशुले यो किङडमभित्र, परमेश्वरको राज्यभित्रको प्रचारमा चाहिँ उहाँले भन्नुभयो मत्ती 5:3 धन्य आत्मामा दिन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। के हामी नम्र छौँ, हामी दिन्छौँ? साँच्चै नै हामी नम्र दिन्छौँ भने है हाम्रो निम्ति नै हो यो किङडम। परमेश्वरको राज्यभित्र चाहिँ घमण्डीहरूको, रिस्साहरूको, आरिसीहरूको, ईर्ष्यालुहरूको, जेलस गर्ने, अर्काको जजमेन्ट गर्ने, क्रिटिसाइज गर्नेहरू को लागि चाहिँ यो राज्य होइन है प्रियर हो। यस कारणले गर्दा वी निड टु चेन्ज, वी निड टु चेन्ज। प्रभु यीशु आउनुभयो, उहाँले परमेश्वरको राज्य प्रचार गर्नुभयो। आज म तपाईँ हामी कसको प्रचार गर्दैछौँ, कस्तो प्रचार गर्दैछौँ है? अनि अन्तिम कुरा भनेर सकिरहेको छु, त्यो चाहिँ वी एन्ड किङडम अफ गड, तपाईँ म अथवा हामी अनि परमेश्वरको राज्य। मत्ती 6:10 जब प्रभुले प्रार्थना गर्नु सिकाउनु भयो है, लेट यो किङडम, प्रभु तपाईँको राज्य आओस् भनेर हामी सधैँ प्रभुको प्रार्थना गर्छौँ, लेट यो किङडम कम है। प्रभुले प्रभुको प्रार्थनामा नै जसरी चेलाहरूले हामीले कसरी प्रार्थना गर्नुपर्छ प्रभु भन्दा सिकाउनु भएको कुरा नै लेट यो किङडम कम, प्रभु तपाईँको राज्य आओस्। हामी प्रभुको प्रार्थनालाई भन्छौँ नि, तर साँच्चै नै प्रभुको राज्य आओस् भन्ने त्यो सत्यतालाई हाम्रो जीवनमा हामीले ग्रहण गरिराखेका छौँ, साँच्चै नै प्रभुको राज्य हाम्रो जीवनमा आएको छ भन्ने कुरालाई पनि हामीले सोच्नुपर्नेछ। वेदर हामीले नै हाम्रो जीवनलाई राज गरिराखेको छौँ कि हाम्रो थट्सहरूलाई, हाम्रो विचारहरूलाई, हाम्रो कार्यहरूलाई है राज गरिराखेको छौँ कि है? प्रभुले सिकाउनु भयो। दोस्रो कुरो, सिके फर्स्ट द किङडम अफ गड, मत्ती 6:33 परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई पहिला खोजी गर अनि ती सबै कुराहरू मिल्नेछ। प्रभुले भन्नुभयो है, पहिला चाहिँ खोज्ने कुरा चाहिँ के हो? द किङडम अफ गड। हामी कति किङडम अफ गडलाई हामी खोजिराखेका छौँ कि हामी किङडम अफ अर्थलाई खोजिरहेका छौँ, मेटेरियलिस्टिक भौतिक कुराहरूलाई, पैसा, रुपियाँ, धन दौलत है, मान मर्यादा है, यस्तै कुराहरूप्रति मात्रै हाम्रो मन छ कि साँच्चै नै प्रभुले भने जस्तो हामीले आर वी रियली सिकिङ द किङडम अफ गड इन फर्स्ट प्लेस है? यो कुरा भेरी इम्पोर्टेन्ट छ। अनि अघि मैले गीत गाइरहेको थिएँ सुरुमा होइन, अनि यही पदबाट निकालेको हो है, परमेश्वरको राज्यको विषय लिएर रोमी 14:17 भन्छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन, अथवा इभन मासु अनि पिउनुमा छैन भनेर लेखेको छ। परमेश्वरको राज्य चाहिँ खानु पिउनुमा छैन तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। वाह, परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा छ प्रियहरु। जब हामी पवित्र आत्माको कुरा गर्छौँ, पवित्र जीवन, पवित्रताको कुरा आउँदछ प्रियहरु। समटाइम वी टक सो मच अबाउट द होली स्पिरिट बट वी डोन्ट लिभ अ होली लाइफ, वी डोन्ट ह्याभ अ होली थट, वी डोन्ट ह्याभ होली एक्सन। ओके, त्यो पुरानो कुराहरूसँगै हामी भएको कारणले गर्दाखेरि आज हामीले जान्नुपर्छ कि हामीमा परमेश्वरको राज्यले राजै गरेको हुँदैन। तर
तपाईले मैले जान्नु पर्ने कुरा चाहिँ परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा छ। पवित्र आत्मामा छ अनि पवित्र आत्मामा चाहिँ तीनवटा भर्च्युजहरू, तीनवटा एकदमै गुण, सद्गुणहरू बताएको छ। अनि त्यो चाहिँ के हो? पवित्र आत्मामा धार्मिकता, है के हो त्यो चाहिँ? पवित्रता अनि शुद्धता। When we talk about the kingdom of God is all about holiness. परमेश्वरको राज्य चाहिँ पवित्रताको राज्य हो। यहाँ चाहिँ पाप दुष्ट कर्मले राज्यै गर्नु पाउँदैन। जस्तो सिङ्गापुर जाँदाखेरि थुक्नु पाउँदैन नि त, थुक्नु भयो भने तपाईँले डरलाग्दो फाइन तिर्नुपर्छ। त्यस कारण सिङ्गापुर चाहिँ भनिएको छ संसारको सबैभन्दा एकदमै क्लिनेस्ट सिटी भनेर। परमेश्वरको राज्यभित्र पापको एन्ट्री हुँदैन प्रिय। यस कारण जब हामी परमेश्वरको राज्यको कुरा गर्छौँ पवित्र आत्मामा, नम्बर वान धार्मिकता भनेको चाहिँ पवित्रता, शुद्धता। दोस्रो कुरा हो शान्ति। परमेश्वरको राज्य चाहिँ केमा केमा छ अरे? शान्तिमा। शान्ति भनेपछि झगडामा होइन, झगडामा होइन। आज चर्चमा बसेर, मण्डलीमा बसेर झगडा लडाइँ हुँदाखेरि परमेश्वरको राज्य हुँदैन, त्यहाँ दुष्टको राज्य हुन्छ। त साँच्चै नै आज हामी परमेश्वरको राज्यको कुरा गर्छौँ भने मण्डलीभित्र, तपाईँ नि मेरो जीवनमा, तपाईँ नि मेरो परिवारमा, इट्स अल एबाउट पिस। पिस सालो है, हामी शान्तिमा जिउँछौँ। सायद हामीसँग खानु प्रशस्त छैन होला, हामीसँग अपुग होला, हामीसँग बिमार होला, हाम्रोमा कतिवटा कष्टहरू होला, तर वी आर इन पिस। प्रभुको वचन हो, जसको मन परमेश्वरमा अडिएको छ त्यसलाई प्रभुले शान्तिमा राख्नुहुन्छ। मण्डलीभित्र शान्ति, परिवारभित्र शान्ति, हृदयभित्र शान्ति, बिकज वी आर इन द किङडम अफ गड, हामी परमेश्वरको राज्यभित्र छौँ। हालेलुया। अनि झन् त्यो आउनेवाला परमेश्वरको राज्यमा त शान्ति है शान्ति। त्यहाँ त प्रभुको वचनले भन्छ रुनु पनि पर्दैन, त्यहाँ मर्नु पनि पर्दैन, त्यहाँ भोक तिर्खा छैन। इट्स अल अबाउट पिस, ओके। अनि अर्को कुरा चाहिँ हो, परमेश्वरको राज्य चाहिँ आनन्दमा छ है। आनन्द, इट्स अल अबाउट जॉय। हेर्नुहोस्, ह्याप्पी ह्याप्पिनेस भन्ने कुरा चाहिँ ह्यापनिङ्सबाट आउँछ। तपाईँको छोरी फर्स्ट डिभिजन भयो, एकदम ह्याप्पी, तर आज रहन्छ, भोलि रहन्छ, त्यो पर्सिदेखि त्यो बासी भइहाल्छ। तपाईँले एकदम मानिलिनु 1,00,000 रुपियाँ पाउनुभयो अरे हो, तपाईँ खुसी हुनुहुन्छ, अनि त्यो एक दुई दिनमा सकिहाल्छ त्यो खुसियाली भनौँ, त्यो ह्याप्पिनेस। तर जय भन्ने कुरा चाहिँ कस्तो हो भने नि, परमेश्वरको आनन्द चाहिँ इज अ फ्रुट अफ द होली स्पिरिट है, पवित्र आत्माको फल। अनि यो जय चाहिँ कहिले झन् स्ट्रङ हुन्छ, झन् प्रशस्त हुन्छ? प्रभुको आनन्द चाहिँ हामीमा झन् के भन्नु, कष्ट हुँदाखेरि क्या, हामी डिस्ट्रेस हुँदाखेरि, डिस्करेज हुँदाखेरि, हाम्रो जीवनमा चुनौतीहरू, सङ्घर्षहरू, च्यालेन्जेसहरू आउँदाखेरि झन् प्रभुको जय चाहिँ अझै ठुलो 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 हुँदै जान्छ। त्यस कारण नहेमियाले भन्छ नि, द जय अफ द लोर्ड इज माई स्ट्रेन्थ है। परमेश्वरको आनन्द चाहिँ के हो? मेरो शक्ति हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, परमेश्वरको राज्य चाहिँ खानु पिउनुमा छैन, यो संसारिक कुराहरूमा छैन प्रियहरू, तर परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा, अनि पवित्र आत्मामा धार्मिकता अनि के छ, शान्ति अनि आनन्दमा छ। वा, दिस इज द किङडम अफ गड बाइबल टकिङ अबाउट। परमेश्वरको राज्य भनेको चाहिँ ठुलो घर, गाडी, धेरै पैसा रुपियाँ है, सबै प्रकारको फेसिलिटिजहरू होइन। अफकोर्स त्यो हामीलाई प्रभुले दिनुहुन्छ एउटा भौतिक आशिष स्वरूप, तर हाम्रो मन त्यहाँ छैन। तर आज परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा छ। यस कारणले आज मैले जुन टिचिङ तपाईँलाई दिएको छु इज भेरी इम्पोर्टेन्ट अबाउट द किङडम अफ गड। तपाईँहरू जतिजना पछि आउनुभएको छ तपाईँले सुरुदेखि सुन्नु होला, फेरि यो पेजमा तपाईँहरूले, यो ब्युटिफुल पेजमा एकदमै राम्रो प्रभुको शिक्षा छ, मैले पनि एउटा आशिष पाएको छु। अनि यहीँबाट नै मैले यो गीत बनाएको, परमेश्वरको राज्य आओस् भनेर, र मेरो वचनलाई मैले अब सकेको छु। म एकचोटि फेरि यो गीत गाउनेछु अनि प्रार्थना गरेर सकिराखेको छु, मेरो टाइम अफ भएको छ। ओके, मे गड ब्लेस यु। तपाईँहरू जतिजना अनलाइन आउनुभयो र यो वचन सुन्नुभयो, म यति नै भन्न चाहन्छु अन्तमा गएर, प्रभु यीशुले पनि परमेश्वरको राज्यको प्रचार गर्नुभयो, तपाईँ नै मैले पनि परमेश्वरको राज्यको प्रचार गरौँ। आफ्नो प्रचार होइन, ओके, आफ्नो संस्थाको प्रचार होइन, आफ्नो सम्प्रदायको पनि होइन, यीशुको प्रचार गरौँ, उहाँको किङडमको प्रचार गरौँ, किनकि त्यो जिम्मा प्रभुले हामीलाई दिनुभएको छ। ओके, अनि याद गर्नुहोस्, परमेश्वरको राज्य जब तपाईँ र मेरो जीवनमा सुरु हुन्छ, यो राज्य चाहिँ फैलिन्छ, सङ्क्रमण हुन्छ यो चाहिँ, ओके, यो चाहिँ फैलिँदै जान्छ। अनि प्रभुको राज्य चाहिँ याद गर्नुहोस् अहिले छ हाम्रो बिचमा, किनकि जब हामीले यीशुलाई पायौँ प्रभुको राज्य सुरु भएको छ, अहिले पनि परमेश्वरको राज्य फैलिरहेको छ।
अनि याद गर्नुहोस् परमेश्वरको राज्य आउनेवाला छ, हजार वर्षको राज्य अनि अनन्तसम्म प्रभुसँग गर्ने राज्य। वाह, इट्स सो ब्युटिफुल। अनि त्यो राज्यको निम्ति तपाईँ अनि म अलरेडी यीशुलाई पाएर उहाँको रगतद्वारा हाम्रो पापहरू क्षमा भएर वी ह्याभ अलरेडी एन्टर्ड इन्टु द किङडम अफ गड, हामी पसिहालेका छौँ। यदि कोही पस्नु भएको छैन भने तपाईँले पश्चाताप गर्नुहोस्, प्रभुलाई ग्रहण गर्नुहोस्, परमेश्वरको राज्यभित्र पस्नुहोस्। मे गॉड ब्लेस यू ऑल।